वृन्दावनको निधिवनमा एक व्यक्ति नभनौँ भक्त आएर लुकेर दर्शन गर्नुभयो र दर्शन गरेपछि उहाँको हालत के भयो। अब यो कथा म तपाईहरुलाई बताउन जाँदैछु, ध्यान दिएर सुन्नु होला। मैले वृन्दावनका एक सन्त महात्माको मुखारविन्दबाट यो कथा सुनेको हुँ। जब मैले यो घटना सुने मलाई एकदमै आनन्द पनि आयो र साथै एकदमै रोचक पनि लाग्यो। वृन्दावनको निधिवनको बारेमा त हामी सबैले सुनेका छौँ आफ्ना गुरुजनको मुखारविन्दबाट, उहाँ युट्युबका अनेक भिडियोजहरूबाट। वास्तवमा यो सत्य हो कि श्री वृन्दावन धाम भगवान राधा कृष्णको घर हो। वृन्दावन धाम घर हो। त्यहाँ आज पनि भगवानले आफ्ना विविध प्रकट लीलाहरू गर्नुहुन्छ र प्रेम रूपी गाजल लगाउनु भएका सन्त रसिकहरूले आज पनि त्यहाँ भगवानका विविध लीलाहरूको दर्शन गर्नुहुन्छ र ती लीलाहरूमध्ये वृन्दावनको लीला के हो? राधारानी तथा गोपाङ्गनाहरूका साथमा जुन रासलीला छ, यो रासलीला सबैभन्दा उच्च र सबैभन्दा मुख्य लीला। कुसुम सरोवर, निधिवन प्रख्यात छन् यी लीलाहरूको प्रसङ्गमा। त कलकत्ताका एक भक्त उहाँले आफ्ना गुरुको मुखारविन्दबाट निधिवनको अद्भुतताको बारेमा सुन्ने गर्नुहुन्थ्यो कि हे बाबु, वृन्दावनमा निधिवन भन्ने ठाउँ छ, त्यहाँ आज पनि राधा कृष्ण तथा गोपिनीहरू रासलीला गर्न आउनुहुन्छ रात्रिको समयमा। त यस प्रकार यी भक्तले आफ्ना गुरुको मुखारविन्दबाट निधिवनको महिमा गान सुन्नुभएको थियो र अब ती भक्तको मनमा निधिवनमा गएर भगवानको साक्षात दर्शन गर्ने एउटा लालसा पैदा भयो, पलायो, इच्छा आयो। जब गुरुको मुखारविन्दबाट सुन्नुभयो त भइदियो के भने राधा रानीको कृपा प्राप्त गरी ती भक्त वृन्दावनमा आउनुभयो, अनेक भगवत लीला स्थलीहरूको दर्शन गर्नुभयो। राधा रानीको कृपा बिना कसैले पनि वृन्दावनमा पाइला टेक्न सक्दैन। पाइला टेक्न त परिजाओस्, वृन्दावन भन्ने यो शब्द पनि लिन सक्दैन राधा रानीको कृपा नभएसम्म। तर राधा रानीको कृपा प्राप्त गरी यी भक्त वृन्दावन आउनुभयो र वृन्दावनमा आएर विविध लीला स्थलीहरूको दर्शन गर्नुभयो र त्यसपछि यी भक्त निधिवनमा जानुभयो। अनि निधिवनभित्र अनेक स्थलको दर्शन गर्नुभयो र त्यहाँ रहन खोज्नुभयो। तर दुर्भाग्य जुन निधिवनका पालेहरू हुनुहुन्छ, गार्डहरू हुनुहुन्छ, ती गार्डहरूले के गर्ने गर्नुहुन्छ भन्दाखेरि साँझ परेपछि त्यहाँ कसैलाई पनि बस्न दिनुहुन्न। मनुष्यलाई त परिजाओस्, त्यहाँ चराचुरुङ्गी पनि बस्दैनन्। बाँदरहरू वृन्दावनमा सबैतिर छरिएर रहेका हुन्छन्। एकदम धेरै बाँदरहरू हुन्छन् वृन्दावनमा। यदि तपाईँ हामी गएका छौँ भने वृन्दावनमा हामीले बाँदरहरू देख्दछौँ धेरै जतासुकै। त यो निधिवनमा दिनभरि बाँदरहरू बस्दछन्, तर रात्रिको समयमा यी बाँदरहरू पनि त्यहाँबाट बाहिर निस्कन्छन्, बस्दैनन्। चाइक्क चुइक्क पनि हुँदैन रात्रिपछि। हेर्नुहोस् है। त पाले दाइ आउनुभयो निधिवनका र उहाँले सबैलाई त्यहाँबाट बाहिर निकालिदिनु भयो। यो सरकारी आदेश छ कि त्यहाँ कोही पनि मनुष्यलाई भित्र रहन नदिनु, किनकि यस्ता अनेकौं घटनाहरू घटेका छन् कि निधिवनभित्र रहेको कारणले गर्दाखेरि कति मनुष्यहरूले आफ्नो प्राण त्याग गरेका। पहिला यस्ता घटनाहरू घटेका छन्। त्यहाँ रहेकै कारणले गर्दाखेरि लाटो बन्नु परेको, प्यारालाइसिस हुनु परेको। सो त्यसकारणले गर्दा सरकारी आदेश हो कि त्यहाँ निधिवनभित्र कुनै पनि मनुष्यलाई रहन दिइँदैन। गार्डले 2-3 चोटि आएर चेक गर्ने गर्दछन्। त यी जो भक्त मनमा कौतूहलता थियो भगवानको रासलीला दर्शन गर्ने, पहिलो दिन उहाँ असफल हुनुभयो, बाहिर निस्किनु भयो। त भोलिपल्ट भने अठोट लिएर आज त म जसरी पनि दर्शन गर्छु। त यद्यपि उहाँलाई थाहा थियो कि यहाँभित्र यदि म बसेँ भनेदेखि हुनसक्छ मेरो पनि प्राणको अन्त हुनसक्छ वा ममा पनि जुनसुकै किसिमको घटनाहरू आइपर्न सक्छ।
थाहा भए पनि भगवत लीला दर्शन गर्ने यत्रो अभिलाषा। अनि दोस्रो दिन ती भक्तले निधिवनभित्र आफू लुकेर बस्ने स्थान फेला पार्नुभयो। एकदम मजाको स्थान, कसैले पनि देख्न नसक्ने निधिवनभित्र। त उहाँ त्यहाँ गएर बस्नुभयो लुकेर, एकदम कसैले पनि नदेख्ने गरी। गार्ड रात्रिको समयमा त्यहाँ चेक गर्न भनेर आउनुभयो, तर गार्डले त्यहाँभित्र कोही पनि मनुष्य रहेको थाहा पाएनन्। र त्यसपछि गार्डहरू त्यहाँबाट बाहिर निस्कनु भयो, तालचा लगाइदिनु भयो निधिवनभित्र बाहिरको गेटमा। तब निधिवनभित्र शास्त्रमा वर्णन गरिएको छ, सन्त महापुरुषहरूले बताउनुहुन्छ त्यहाँ आज पनि भगवान लीला गर्न आउनुहुन्छ, रासलीला राधारानीका साथमा, गोपाङ्गनाहरूका साथमा। त त्यो रात पनि भइदियो त्यही, राधाकृष्णको लीला भयो, गोपिनीहरू पनि आउनुभयो, दिव्य लीला भयो, रासलीला। त भोलिपल्ट बिहान त्यहाँ जति पनि दर्शनार्थीहरू आउनुभयो र साथसाथै पुजारीहरू हुनुहुन्थ्यो, सबैले एक व्यक्ति मूर्छित भएर ढलेको अवस्थामा फेला पार्नुभयो। तिनै भक्त हुनुहुन्थ्यो जो त्यहाँ मूर्छित भएर र्याल काटेर फिज काटेर ढलिरहनु भएको थियो। त त्यहाँ जति पनि दर्शन गर्न आउनुभएका दर्शनार्थी तथा पुजारीहरूले ती भक्तलाई बिउताउने कोसिस गर्नुभयो र बिउताउनु भयो पनि, तर ती व्यक्तिले केही बोल्न सकिरहेका थिएनन्। त्यहाँ दर्शनार्थीहरू ती व्यक्तिबाट केही जान्न चाहिरहेका थिए, सोध्न खोजिरहेका थिए, के भयो कस्तो हुँदो रहेछ भित्र। तर ती भक्त केही बोल्न नसक्ने अवस्थामा थिए, फिज काटेका, बोल्न नसक्ने, एकदम लाटो जस्तो, गुङ्गो, एकदमै निष्प्राण जस्तो। ती भक्तका गुरुदेव गोवर्धनमा निवास गर्नुहुन्थ्यो र ती भक्तको गुरुदेवलाई पनि त्यहाँ झिकाइयो। गुरुदेव आउनुभयो र ती आफ्ना शिष्यलाई आफ्नो आश्रममा लिएर जानुभयो र आश्रममा लिएर गुरुदेव जानुभयो र गुरुदेवले पनि अनेक कोसिस गर्नुभयो ती भक्तलाई बोलाउनको लागि, बोल्न लगाउनको लागि, तर बोल्न सक्नु भएन। भक्तको स्थिति अर्कै थियो। त एक दिन ती भक्तले आफ्ना गुरुदेवसँग एउटा पेन र पेपर मगाउनु भयो। गुरुदेवले पेन र पेपर दिनुभयो र त्यसपछि गुरुदेव स्नान गर्नको लागि भनेर जानुभयो। ती भक्तले पेपरमा आफ्नो गुरुदेवको लागि भनेर अन्तिम पत्र लेख्नुभयो, अन्तिम सन्देश। त्यो सन्देश एक्ज्याक्ट म तपाईहरुलाई हिन्दी भाषामा सुनाउन जाँदैछु। ती भक्तले लेख्नुभयो, गुरुजी, मैंने ये बात किसी को भी नहीं बताई, पहले सिर्फ आपको ही बताना चाहता हूँ। आप कहते थे कि निधिवन में आज भी भगवान रास रचाने आते हैं और मैं आपकी कही बात पर यकीन नहीं करता था, लेकिन जब मैं निधिवन में आज रुका तब मैंने साक्षात बांके बिहारी का राधा रानी के साथ और गोपियों के साथ रास रचाते हुए दर्शन किया और अब मेरी जीने की इच्छा नहीं है। इस जीवन का जो लक्ष्य था वो लक्ष्य मैंने प्राप्त कर लिया है। अब मैं जीकर क्या कर सकता हूँ? श्याम सुंदर की सुंदरता के आगे ये दुनिया वालों की सुंदरता कुछ भी नहीं है। मेरा अंतिम प्रणाम निवेदन स्वीकार कीजिए। अब यसको नेपालीमा के हुन्छ? हे गुरुदेव, हजुरले मलाई जुन निधिवनको कथा बताउने गर्नुहुन्थ्यो कि त्यहाँ आज पनि भगवान राधा कृष्ण र साथै गोपिनीहरू बीच रासलीला हुन्छ भनेर म विश्वास गर्दैन थिएँ। तर जब आज म निधिवनमा रहेँ र मैले खुद भगवानको लीला दर्शन गरेँ कि मैले देखेँ बांके बिहारी राधा रानीका साथमा तथा गोपिनीहरूका साथमा रासलीला गर्नुभएको, अब मेरो जिउने इच्छा छैन गुरुदेव।
मैले मेरो जीवनको जुन लक्ष्य हो त्यो लक्ष्य पाएँ, अब म जिएर के नै गर्न सक्छु र। जय श्री राधे। श्याम सुन्दरको सुन्दरताको अगाडि यी दुनियाँका मानिसहरूको सुन्दरता केही पनि होइन। हे गुरुदेव, मेरो अन्तिम प्रणाम निवेदन स्वीकार गर्नुहोस्। त यस प्रकार ती भक्तले आफ्नो गुरुदेवलाई यो अन्तिम पत्र लेख्नुभयो र आफ्नो गुरुदेवको आश्रमको जुन भित्ता छ, वालमा अडेस लगाएर राधा कृष्णको चिन्तन गरेर आफ्नो देहत्याग गरिदिनु भयो। अचम्मको कुरा के हो भनेदेखि यो जुन भक्तले आफ्नो गुरुदेवको लागि लेख्नुभएको जुन पत्र छ, यो पत्र आज पनि मथुरा अन्तर्राष्ट्रिय सङ्ग्रहालय, मथुरामा स्थित सङ्ग्रहालय छ, म्युजियम, त्यो म्युजियममा सुरक्षित राखिएको छ। यही ती भक्तद्वारा लेखिएको हस्तलिपि हेर्नुहोस्। त यो सत्य घटना हो। यस्ता अनेकौँ घटनाहरू छन् वृन्दावनमा। सन्त महापुरुषहरूले बताउने गर्नुहुन्छ कि भगवानसँग त्यहाँ संवाद गर्नु, बोल्नु, हात समातेर हिँड्नु त्यो त मामुली, त्यो त सामान्य। हेर्नुहोस् है, किनकि वृन्दावन साक्षात् भगवानको घर हो, साक्षात् भगवानको घर हो, राधारानीको घर हो। त्यहाँ राधारानीको इच्छा र राधारानीको आदेश अनुसार आज पनि हर कुरा चलायमान छ। त्यही भएर वृन्दावनमा मात्रै कली र मायाको प्रभाव छैन, अन्यत्र सबैतिर कली र मायाको प्रभाव छ। यो भागवतमा बताइएको छ। ती भक्तले आफ्नो गुरुको मुखारविन्दबाट भागवतबाटै यही सुन्ने गर्नुहुन्थ्यो, निधिवनको बारेमा, वृन्दावनका महिमाहरू। त जबसम्म व्यक्ति वृन्दावन गएर भगवानको दर्शन गर्दैन तबसम्म भगवानप्रति उमा विश्वास नै आउँदैन। कसरी आउन सक्छ? आउनै सक्दैन। त जब राधारानीको कृपा हुन्छ र हामी वृन्दावन जान सक्छौँ, दर्शन गर्न सक्छौँ, तब हाम्रो हृदयमा भगवानप्रति विश्वास, भगवान हुनुहुन्छ, हुनुहुँदो रहेछ, भगवान हुनुहुन्छ। उहाँ आफ्नो भक्तहरूमाथि कृपा वर्षाउनको लागि सधैँभरि तयार भएर बस्नुहुन्छ, हुनुहुन्छ। त यस्तो विश्वास पलाउँदछ। हेर्नुहोस् है, राधारानी की जय। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।